नमस्कार, कार्यक्रम बुद्ध राइजमा स्वागत छ। म विनोद परियार, बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठिक यही बेलादेखि यो कार्यक्रम हेर्दै आइरहनु भएको छ। आज हामी नयाँ शैक्षिक सत्र 2075 प्रारम्भ हुँदै गर्दा अभिभावकहरूले कस्ता खालका विद्यालयहरू छनौट गर्नुपर्छ र रूपन्देहीमा देखिएको नयाँ शैक्षिक सत्रसँगैको सामुदायिक र निजी विद्यालयहरूमा देखिएका विभिन्न खालका समस्या, गुनासा र अभिभावकको दृष्टि कस्तो छ त भन्ने सवालमा आज हामी कुराकानी गर्दैछौँ। नयाँ शैक्षिक सत्र सुरु हुँदै गर्दा विद्यार्थीहरू उत्साहित देखिन्छन् नयाँ स्कुलमा भर्ना हुन, अथवा त्यही शिक्षण संस्थामा अध्ययन गरिरहेका विद्यार्थीहरू पनि नयाँ कक्षामा उहाँहरूको प्रवेश हुन्छ र यी यावत विषयहरूमा आज हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ अभिभावक सङ्घ नेपाल रूपन्देहीका अध्यक्ष लोकनाथ ग्यावाली, यहाँलाई स्वागत छ। धन्यवाद छ यहाँलाई, नमस्कार। नयाँ वर्षको ढिलो भए पनि यहाँलाई र यो टेलिभिजन परिवारलाई चाहिँ नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। अब नयाँ शैक्षिक सत्र सुरु भएको छ, अभिभावकहरूको पिरोलो चाहिँ यतिखेर के हुन्छ होला? अब यो नयाँ शैक्षिक सत्र सुरु भएपछि खास गरिकन अभिभावकहरूले त आफ्नो छोराछोरीहरूलाई सबभन्दा राम्रो विद्यालयमा पढाउन पाए हुन्थ्यो भन्ने चाहिँ अभिभावकहरूका चाहिँ चाहनाहरू हुन्छन्। तर ती अभिभावकहरूले सबभन्दा राम्रो भनेर विद्यालयमा चाहिँ लैजाने, तर विद्यार्थीहरूलाई उहाँहरूले चाहिँ त्यस अनुसारको वातावरण चाहिँ पनि दिनुपर्छ। अभिभावकहरूको त त्यो हो। भनेपछि अभिभावकलाई अहिले त कुन विद्यालय छान्ने अथवा आफ्ना बच्चाहरूलाई कहाँ पढाउने भन्ने चिन्ता नै हुन्छ। हजुर हजुर, हुन्छ। अब जस्तो अहिले चाहिँ खास गरेर आम अभिभावकहरू हजुर आफ्नो विद्यार्थी तपाईँले भने जस्तै एकदमै राम्रो स्कुलमा अथवा भविष्य राम्रो होस् भन्ने चाहना छ, तर सामुदायिक अर्थात् सरकारी विद्यालयमा पढाउने अभिभावक र निजी विद्यालयमा पढाउने अभिभावक हजुर बिचमा अहिले त्यो आर्थिक हैसियतले पनि निर्धारण गर्यो। निजीमा पढाउने बित्तिकै उसको आर्थिक हैसियत अलि माथि गयो, सामुदायिकमा पढाउने सबै विपन्न वर्गका हुन्छन् भन्ने खालको बुझाइ छ। अब यसलाई कसरी, अब यसमा कस्तो छ भने हजुरले भनेको कुरो अत्यन्त चाहिँ सराहनीय छ, तर खास गरिकन अब हामीहरूले पहिला चाहिँ हामीहरूले सुन्दै र बुझ्दै आएको के थियो भने निजी विद्यालयमा हुने खानेका छोराछोरीहरू पढ्छन् र चाहिँ अब सामुदायिक विद्यालयमा गरी खानेका छोराछोरीहरू पढ्छन् भन्ने त थियो। तर अहिले खास त्यसको चाहिँ ठ्याक्कै उल्टो, जस्तो आजभोलि सामुदायिक विद्यालयमा पनि कुनै प्यारेन्ट्सहरूले चाहिँ आफ्नो बच्चाहरूलाई कारमै राखेर हुने खानेका छोराछोरीहरूले पनि पढ्छन्, त्यस्तो होइन। तर एउटा चाहिँ त्यहाँनिर के छ भने अब समग्रमा रूपन्देही जिल्लाको हकमा भन्नुपर्दा निजी विद्यालयमा तपाईँको प्ले ग्रुपदेखि कक्षा आठसम्म विद्यार्थीको अत्यन्त चाप छ। अब सामुदायिक विद्यालयमा त्यस खालको चाहिँ चाप चाहिँ देखिएन, तर मास्तिर आइसकेपछि केही एउटा चाहिँ यो राज्यले चाहिँ जुन विद्यार्थीहरूलाई यो 45% स्कलरसिप निजी विद्यालयमा पढ्ने विद्यार्थीहरूले चाहिँ पाउने भन्ने खालको त्यो राखिदिएको हुनाले अहिले धेरै अभिभावकहरूले यता पढ्दाखेरि नपाउने, उता पढ्दाखेरि पाउने भन्ने हिसाब किताबले कक्षा आठदेखि सामुदायिक विद्यालयतर्फ चाहिँ अभिभावकहरूले तपाईँको भनाइ भनेको अहिले पनि सानो कक्षामा चाहिँ भनौँ न तल्लो तहको कक्षामा हजुर सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या थोरै छ। यसो हुनुको कारण चाहिँ के होला? त्यो हुनुको कारण त कस्तो भन्दाखेरि मैले चाहिँ आफूले भन्नुपर्दाखेरि वास्तवमा भन्दाखेरि शिक्षकहरूको एउटा चाहिँ आफ्नो उत्तरदायित्व चाहिँ वहन नगर्नु, आखिरी शिक्षकले चाहिँ नेपाल सरकारले विभिन्न किसिमका चाहिँ तालिमहरू दिएका छ, नेपाल सरकारको चाहिँ शिक्षा सेवा पाएको पास गरेर आएका शिक्षकहरूले एउटा बाल मैत्री तौर तरिकाबाट कसरी चाहिँ सिकाइलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरो चाहिँ उहाँहरूले मनन नगरेर यो एउटा प्रवृत्ति कस्तो भएको छ भने हुन त भन्दा सबैलाई चित्त नबुझ्न सक्छ। केही सामुदायिक विद्यालयहरूले राम्रो गरे तापनि राज्यको दायित्वभित्र रहेर हामीले यो गर्नुपर्छ भन्ने कुरा पनि नगर्ने, अनि विद्यालयले विद्यार्थीलाई पढ भन्ने अथवा एउटा होमवर्क दिएर चाहिँ त्यो लेख भन्ने खालको प्रवृत्ति भएको हुनाले अहिले चाहिँ यिनीहरू चाहिँ अगाडि जान सकेन भने अर्कोतर्फ निजीतर्फ के छ भन्नुहुन्छ भने निजीमा वास्तवमा बालबच्चाहरूलाई माया गर्नुपर्छ, एउटा बालमैत्री संस्कारबाट पठन संस्कृतिको विकास गर्नुपर्छ भनेर लगानीकर्ताहरूले आफ्ना शिक्षकहरूलाई त्यस किसिमका तालिमहरू त्यस किसिमको चाहिँ निर्देशन गरेको हुनाले निजी क्षेत्रमा अभिभावकहरूको मह चाहिँ अलिकति बढ्यो र त्यो चाहिँ निजी क्षेत्रबाट उत्पादन भएका विद्यार्थीहरूले राम्रो पनि गर्दै गए,
र त्यसैलाई अहिले सिको गरेर अहिले सामुदायिक विद्यालयहरुले पनि तपाईको चाहिँ केही विद्यालयहरुले अंग्रेजी माध्यमबाट चाहिँ पठन पाठन सुरु गरेका छन्। अब त्यसमा चाहिँ मैले भन्नु पर्दा किनभने भाषा मात्र शिक्षा हैन तर उनीहरुले कुन विषय पढाए त्यो विषयमा दक्ष बनाउन सके कि सकेनन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। जस्तो अहिले यो खास गरेर सामुदायिक विद्यालय र निजी विद्यालयमा विद्यार्थीको आकर्षण फरक फरक देखिएछ। हजुर हजुर। अब त्यो व्याख्या विश्लेषण गर्दा सामुदायिक विद्यालयमा राज्यको ठूलो लगानी छ त्यही सबैले पढ्न पाए सबैले त्यहीबाट सर्वसुलभ रूपमा शिक्षा पाउन पाए त्यो राम्रो हुन्थ्यो। अहिले केही सामुदायिक विद्यालय रूपन्देहीको तथ्याङ्क हेर्दा 364 वटा विद्यालय मध्ये केही सीमित मात्रै सामुदायिक विद्यालयमा विद्यार्थीको चाप छ तर त्यहाँ पनि इन्ट्रान्स लिएर परीक्षा के अरे विद्यार्थीहरू भर्ना हुनुपर्ने अवस्था आछ। हजुर। भनेपछि गरिबका छोराछोरी अथवा कमजोर विद्यार्थीहरू गएर कहाँ पढ्ने यो प्रश्न उठ्या छ यो विषयमा यहाँहरूको चासो हाम्रो एकदम हजुरले भनेको र हामीले चाहिँ सोचेको कुरा एउटै हो। हामी के भन्छौँ भने नेपाल सरकारको लगानीबाट र नेपाल सरकारको उद्देश्यबाट चलेका विद्यालयहरू जस्तो नेपाल सरकारले शिक्षामा ठुलो लगानी गरेका छ। मैले यहाँलाई चाहिँ भन्नुपर्दा एउटा विद्यार्थीको टाउको गनेर एभरेजमा राज्यले मासिक चाहिँ तपाईँको 1600-1800 बिचमा चाहिँ विद्यार्थीमाथि चाहिँ राज्यले नै लगानी लगाएको छ र अनि अहिले ती विद्यालयहरूमा चाहिँ विद्यार्थीहरू जस्तो अहिले केही विद्यालयहरूले अङ्ग्रेजी माध्यमको रूपबाट चाहिँ पठन पाठन सुरु गरेका पनि छन् त्यो राम्रो पक्ष पनि हो तर विद्यार्थीहरूलाई सरकारी विद्यालयले त्यसरी चाहिँ इन्ट्रान्स लिन पाइँदैन। इन्ट्रान्स लिएर विद्यार्थी त कस्तो हुनुपर्छ भने जुन पहिला विद्यार्थी चाहिँ आफ्नो विद्यालयमा प्रवेश गर्यो त्यो विद्यालय विद्यार्थीलाई त्यहाँ भर्ना गर्नुपर्छ र उहाँहरूले जति विद्यार्थीहरू भर्ना गर्न सक्नुहुन्छ ती विद्यार्थीहरूलाई आफ्नो चाहिँ पहिला आएकोलाई चाहिँ अवसर दिने पछि आफूले सकिन्न भने हाम्रोमा चाहिँ सिट सिद्धि हो तपाईँहरू अर्को विद्यालयमा जानुहोस् भन्ने खालको चाहिँ जस्तो अहिले यो देखिरहँदाखेरिमा पनि अभिभावक सङ्घ किन मौन्छ त होइन हामीले चाहिँ भनिराखेका छौँ मैले यसरी भन्नुपर्दाखेरि यो इन्ट्रान्स लिने अनि त्यस्ता खालका विद्यालयहरूलाई तपाईँहरू राज्यबाट सञ्चालनमा आएका विद्यालयहरूले यसरी इन्ट्रान्स लिनु हुँदैन किनभने तपाईँहरूले इन्ट्रान्स लिने भनेको त चाहिँ तपाईँहरूले सक्नुहुन्छ भने गार्जेनहरूलाई चाहिँ सचेत गराउनुहोस् गार्जेनहरूले तपाईँको बच्चालाई यस्तो बनाउनको लागि तपाईँहरूले के गर्नुपर्छ भन्ने खालका चाहिँ कुराहरू सिकाउनुहोस् बच्चा त त्यो अबोध बालबालिका चाहिँ विद्यालय तहबाट वञ्चित गराउनुहुन्न तपाईँले इन्ट्रान्स लिँदाखेरि तपाईँकै विद्यालयको छेउको विद्यार्थी फेल भयो भने उसले पढ्न नपाउने राज्यले बाजा बजाएर विद्यार्थीलाई विद्यालय तहमा चाहिँ भित्राउने तर तपाईँहरूका यस्ता कारणले गर्दाखेरि हाम्रा छोराछोरीले पढ्न पाएनन् भने यो राम्रो हुँदैन भनेर हामीले उहाँहरूलाई भनेका छौँ तर भन्न त भन्नुभएको छ तर रोकिया छैन रोकिन त अब यसमा चाहिँ के भन्दाखेरि अब विनोदजीलाई थाहा छ हामी त वास्तवमा भन्यो भने हामी एउटा खबरदारी संस्था हो हामी कारवाही गर्ने निकायमा त छैनौँ नि तर एउटा यसमा चाहिँ मैले यथार्थमा चाहिँ यहाँलाई चाहिँ भन्नुपर्दा अहिले कक्षा 12 शिक्षा स्थानीय तहमा आइसकेपछि स्थानीय तहले यस्तो किसिमको गतिविधिलाई स्थानीय तहले चाहिँ गर्नुपर्छ स्थानीय तहले जति जिम्मेवार लिनुपर्ने हो त्यो देखिया छैन ठ्याक्कै देखियो होइन किन भन्नुहुन्छ भने अब तपाईँको एउटा विद्यार्थी चाहिँ विद्यालयमा भर्ना भइसकेको छ भर्ना भइसकेपछि त ऊ सधैँभरि भर्ना हुन पर्दैन नि अब त्यो भर्नाको नाममा चाहिँ शुल्कहरू लिइया छ शीर्षक उपशीर्षकको नाममा शुल्कहरू लिइया छ अनि त्यसपछि गएर तपाईँको विभिन्न बाहनामा भाषाका नाममा अनि यस्ता खालका शुल्कहरू लिइया छ खै त स्थानीय तहले आज नेपाल सरकारले आधारभूत तहसम्म शिक्षा निःशुल्क भनिराख्दाखेरि अनि यो स्थानीय तहका हाम्रा चाहिँ जिम्मेवार नेताहरूले अब हामी शिक्षा चाहिँ यस्तो खालको बनाउँछौँ प्राविधिक क्षेत्रतिर लान्छौँ यस्तो खालको गर्छौँ भनेर चाहिँ भाषणमा मात्रै गर्ने तर खास कुरो चाहिँ शिक्षामा आमूल परिवर्तन हुन सकेन भने यो मुलुकको पनि परिवर्तन हुन सक्दैन उहाँहरूले त्यो बुझ्न सक्नुभएन। तपाईँ अभिभावक सङ्घको अध्यक्ष हो खास गरेर तपाईँहरू खबरदारी गर्ने संस्था हजुर अहिले चाहिँ अब यो नयाँ शैक्षिक सत्र भर्खर सुरु भएको छ अब यसपछिका दिनमा पाठ्य पुस्तकको नाममा ड्रेसका नाममा वा अनेक भर्ना शुल्कको नाममा चाहिँ अभिभावकहरूमाथि
आर्थिक व्यवहार थपिँदैछ त्यो चाहे निजी होस् चाहे सामुदायिकमा पनि अङ्ग्रेजी शिक्षाको नाममा होस् कि के नाममा शुल्क उठाउन थालिएको छ यो विषयमा चाहिँ यहाँहरूले के सोच्नु भएको छ अब यो विकृति प्रत्येक वर्ष बढ्दै गइरहेछ अब यो विकृतिको कुरोलाई पहिला विद्यालय तहबाटै पाठ्य पुस्तकहरू बिक्री वितरण हुने कार्यलाई चाहिँ हामीले रोक्यौँ अहिले हामीले चाहिँ यो के भनिरहेछौँ भने तपाईँको भाषाका नाममा शुल्क लिन पाइँदैन मैले यो कुरो फेरि पनि दोहोऱ्याएँ किनभने नेपाल सरकारले पढाऊ भने सरहरूले त जागिर त खानुभएको छ नि उहाँहरूले इङ्ग्लिस माध्यमबाट सुरु गर्ने हो भने इङ्ग्लिस मिडियमबाट पढाउँदाखेरि पनि त चाहिँ आधारभूत तहसम्मको त निशुल्क पढाउनु पऱ्यो नि त तर शुल्क उठाइएको छ अब त्यसलाई कसरी उठाइएको छ भन्नुहुन्छ भने बडा अचम्म छ यहाँ कस्तो हाँसो लाग्ने कुरा छ अब वार्षिक रूपमा चाहिँ तपाईँको 18,000 देखि 19,000 रुपियाँसम्म चाहिँ विद्यार्थीहरूसँगबाट शुल्क लिइन्छ तर त्यसको शीर्षक के राखिन्छ भने अभिभावकबाट सहयोग भनेर चाहिँ सबै अभिभावकहरू त्यस्तो सहयोग गर्न सक्ने सबै दिन सक्ने त छैनन् नि अभिभावकहरूले ऋण काटेर त्यसरी बुझाएका छन् भने एउटा अभिभावकले चाहिँ त्यो विद्यालयमा मानौँ 10 वर्ष पढाउनेले त चाहिँ 10 वर्ष चाहिँ त्यत्रो त्यस्तो खालको सहयोग गरौँ एउटा शिक्षकले त्यो विद्यालयमा 20 वर्ष पढाउँछ खै त शिक्षकबाट सहयोग त्यस्तो किसिमको सहयोग हुने त शिक्षकले पनि सहयोग गर्न पऱ्यो नि त त्यही त यो कुरा तपाईँहरूले जोडतोडले किन उठाउन सक्नु होइन हामीले मैले यो अघि पनि भने अब यो ठ्याक्कै हामीलाई कारवाही गर्ने अधिकार भएको भए हामीले यसलाई चाहिँ निमिठ्यान्न पार्ने थियौँ तर हामीले सम्बन्धित निकायहरू जस्तो यसभन्दा अगाडि जिल्ला शिक्षा कार्यालय थियो अहिले जिल्ला शिक्षा समन्वय इकाइ भनेर जुन जिल्ला प्रशासनमा गाभियो र अहिले तपाईँको यो जिल्ला शिक्षाबाट उपसचिवहरू नगर स्तरमा चाहिँ पनि उहाँहरू पनि आउनुभएको छ र हाम्रा चाहिँ जननिर्वाचित नेताजीहरू पनि त्यहाँ हुनुहुन्छ यो शिक्षा क्षेत्रलाई वास्तवमा शिक्षा र स्वास्थ्य जस्तो चिजलाई चाहिँ खास गरिकन कसैले ख्याल गरे जस्तो मलाई लागेन किन भन्नुहुन्छ भने एउटा विद्यार्थीले शिक्षा आर्जन गर्ने एउटा विद्यालयमा विद्यार्थीमाथि जो ठगी गरिन्छ भने त्यो के शिक्षा हो त्यो मैले त्यसलाई शिक्षा भन्दिनँ विद्यार्थीलाई दिने शिक्षा भनेको राज्यले निःशुल्क भनेको ठाउँमा शुल्क लिनु भएन विद्यार्थीहरूलाई बालमन्त्री तरिकाले उनीहरूलाई भए भन्नाले डर बिना विद्यार्थीहरूले पढ्न पाउने खालको वातावरण सिर्जना गर्ने र अहिले कस्तो खालको छ भने अब एकतिर चाहिँ अहिले चाहिँ शिक्षकहरूले विद्यार्थीहरूलाई पिट्न पाइन्न भन्ने कुराहरू पनि हामीले चाहिँ सुरु गरेपछि यो हर्दै गयो हो अहिले विद्यार्थीलाई वास्तवमा के सिकाइरहेको छ त अहिले यहाँका स्कुलहरू के छन् त मैले यथार्थमा भन्नु भने इङ्ग्लिस मिडियमबाट पढ्ने विद्यार्थी इङ्ग्लिस जान्दैनन् नेपाली मिडियमबाट पढ्ने विद्यार्थीले नेपाली जान्दैनन् तपाईँलाई उदाहरण दिनुपर्दाखेरि कुनै एउटा 10 कक्षाको विद्यार्थीलाई एउटा निवेदन चाहिँ लेख्न चाहिँ लगाउने हो भने तिनीहरूले लेख्न सक्दैनन् त्यो के शिक्षा हो आखिरी मैले धेरैजसो यो रूपन्देही जिल्लामा विभिन्न विद्यालयहरूलाई तपाईँहरूले घोकाउने होइन बुझाएर पढाउनुहोस् अहिले आमा बाबाहरूलाई पनि कस्तो चाहिँ छ भने हाम्रा अभिभावकजीवहरूले पनि छोराछोरीहरूले कस्तो खालको चाहिँ गरेका छन् भन्ने भन्दा पनि उहाँहरूलाई पनि कागजको खोस्टामा चाहिँ प्रतिशत र ग्रेड चाहिएको छ बढी त्यो शिक्षा भनेको त यस्तो हो राज्यले त प्रतिशत अथवा ग्रेडलाई नै चाहिँ सिपयुक्त गुणस्तरीय शिक्षा भन्छ हामी के भन्छौँ भने गुणस्तरीय शिक्षा भनेको विद्यालयमा पढेका सिकेका कुराहरू व्यवहारमा उतार्यो अथवा घरमा चाहिँ आगा पाहुनाहरूसँग राम्रो चाहिँ बोलीचाली हजुर कहाँको हो प्यास लाग्थ्यो कि भन्ने जस्ता खालका कुराहरू गर्न सक्ने अब घरमा सामान्य आफूले सक्ने कामहरू गर्न सक्ने खालको शिक्षा नै गुणस्तरीय शिक्षा हो अब जस्तो नि अभिभावकहरू खास गरेर अहिले हामी धेरैले शिक्षकलाई अथवा विद्यालयहरूलाई दोष दिइरहँदा अभिभावकले त्यो थाहा पाई पाइकन पनि हजुर महँगो शुल्क तिरेरै विद्यालयमा भर्ना गर्छ हजुर अथवा कोही निजीमा जालान् कोही सामुदायिकमा आउलान् यो चाहिँ किन गरिरहनु पर्ने किन गरिरहेको छ यस्तो छ विनोद सर अब कस्तो छ भने मान्छेले आफ्नो बुद्धिले भ्याएसम्म मान्छेले के गर्छ भन्नुहुन्छ भने आफ्नो सन्तान चाहिँ सदैव चाहिँ राम्रो होस् भन्ने त सबैको चाहना हुन्छ सबैको सपना हुन्छ तर त्यहाँनिर के पनि हो भने विद्यालय मात्रै राम्रो रोजेर त्यहाँ मात्रै चाहिँ आफ्ना बच्चा बच्चीलाई महँगो शुल्क तिरेर त्यहाँ मात्रै चाहिँ पढ्न पठाउँदैमा चाहिँ उनीहरूले सबै कुरा सिक्छन् भन्ने होइन वास्तवमा विद्यार्थीहरूको पहिलो पाठशाला भनेको घर हो त्यसैमा पहिलो शिक्षक भनेको आमा हो जुन किसिमको एउटा संस्कार घरबाट सिकाइन्छ
अनि घरबाट चाहिँ जो ती बालबच्चाहरूलाई जङ्कफुड जस्ता चीजहरू चाहिँ खानाबाट चाहिँ खानु हुँदैन भन्ने किसिमको चाहिँ संस्कार घरबाट सुरुवात हुन्छ र विद्यालयमा पनि त्यस खालको कुरा चाहिँ बाहिर आयो भने त्यो बच्चाले भोलि बिहान चाहिँ केही खालको चाहिँ भनेपछि हामी अभिभावकहरू बढी संवेदनशील हुनु होइन अभिभावकहरू त एकदम अभिभावकले बालबच्चाको मनोभावना बुझेर त्यो क्षेत्रमा लगानी लगाउनुपर्छ मैले यहाँलाई उदाहरण दिनुपर्दाखेरि जस्तो तपाईँको हाम्रो रुद्रपुरको टेरिया मगरले चाहिँ आफूले रुद्रपुरमै पढ्दा पढ्दै आफ्नो मम्मीसँग म यो क्षेत्रमा लाग्छु भनेर उहाँले चाहिँ त्यो उसमा चाहिँ के अरे गायन क्षेत्रमा प्रवेश गर्नुभयो अहिले उहाँ त वास्तवमा भन्यो भने अन्तर्राष्ट्रिय रूपमै चाहिँ सबैले चिन्ने खालकी हुनुभयो नि त हाम्रो आखिर नेपाली चेली त हुन् नि हो नि त्यस कारणले बालबच्चाहरूमा हरेक खालका प्रतिभाहरू हुन्छन् ती प्रतिभाहरूलाई पहिचान गर्नको लागि अभिभावक प्लस शिक्षकहरू लाग्नुपर्छ मैले यहाँ तपाईँले भनेको प्रश्नलाई कसरी भने अभिभावकहरूले विद्यालय राम्रो चाहिँ ठान्नु उहाँहरूको अधिकार हो तर विद्यालय राम्रो मात्रै रोज्दैमा चाहिँ उहाँहरूले सोचेका सपना व्यवस्थापन अथवा त्यसको संरचना राम्रो हुँदैमा हुँदैन त्यो शिक्षकहरूले पढाउने चिज राम्रो हुन्छ भन्ने कुरा छैन भन्ने हो हजुर अब कस्तो विद्यालय रोज्ने आम अब अभिभावकले कस्तो विद्यालय रोज्नु पर्यो भने अभिभावकले आफ्नो घरबाट नजिक बालबच्चालाई तागी गाडीमा चढेर भेडा बाख्रा जस्तो कोचिएर जान नपर्ने र अभिभावकहरूले आफ्नै घरबाट हिँडेर जान सक्ने खालका र विद्यालय भनेको बिसको उन्नाइस होलान् तर मैले के भन्यो भने अहीँ भनेका व्यवहारहरू प्रयोग गर्ने र आफूले जानिन्छ भने दुई घन्टा आफूले चाहिँ टाइम दिएर बालबच्चासित बुवा अथवा आमाले दिनको दुई घन्टा बालबच्चालाई चाहिँ टाइम दिने उनीहरूलाई सिकाउने यदि जानिन्न भने पनि उनको कोखा दुई घन्टा बसेर ल राम्रोसँग लेख राम्रोसँग पढ भनेर त्यस किसिमको हौसला दिने र विद्यालयमा जुन विद्यालयमा पढाए पनि सकिन्छ भने पन्ध्र दिनको दिन गएर उसको पढाइ उसको अनुशासनको बारेमा अभिभावकहरूले बुझ्ने यदि सकिन्न भने महिनाको एकपल्ट चाहिँ गएर चाहिँ त्यहाँ गएर चाहिँ बुझ्ने भने उसका गतिविधि सामान्य खालका केही नराम्रो प्रवृत्तिका रहेछन् भने पनि अभिभावकहरूले ती कुराहरूलाई करेक्सन गर्न सकेपछि बच्चा सुध्रिन सक्छ हामीले सोचे जस्तो बच्चा चाहिँ हुनसक्छ र चाहिँ त्यो गरिदिने हो र चाहिँ तपाईँको एउटा विद्यालय एउटा चाहिँ विद्यार्थी र एउटा अभिभावकको बिचमा एउटा त्रिकोणात्मक सम्बन्ध चाहिँ राम्रो भयो भने मात्रै चाहिँ शिक्षा चाहिँ राम्रो हुनसक्छ भनेपछि यही आग्रह तपाईँको हजुर हजुर अब अन्त्यमा चाहिँ जुन जुन विकृतिहरू देखिएको छ त्यसको जुन विरोध त यहाँहरूले विभिन्न अभिव्यक्तिबाट विभिन्न ढङ्गबाट गरिरहनु भएको छ अब आम अभिभावकहरूलाई चाहिँ के भन्नुहुन्छ अन्त्यमा शैक्षिक सत्र अब मैले आम अभिभावकहरूलाई नयाँ शैक्षिक सत्रको सुरुवात नयाँ वर्षको चाहिँ यो पूर्व सन्ध्यामा मैले सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना एवं सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु र यहाँहरूले आफ्ना छोराछोरीहरूको लागि राम्रा विद्यालय त छान्नुहुन्छ नै यहाँहरूको आफ्नो बुद्धि विवेकले भ्याएसम्म र विद्यालयमा विद्यालय छान्नुभन्दा पनि आफूहरू पनि सचेत बनेर बालबच्चाहरूप्रति राम्रो व्यवहार गर्ने र बालबच्चालाई विद्यालयले मात्रै सबै कुरो चाहिँ गर्न सक्दैन हामीले चाहिँ गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ चेतनाको चाहिँ विकास होस् यो नयाँ वर्षमा र त्यो खालको चेतनाको विकास भएपछि नयाँ खालको चाहिँ सिर्जना विद्यार्थी भाइ बहिनीहरूमा थपिन्छ र अर्को कुरा के भन्न चाहन्छु भने गत वर्ष विगत वर्षहरूदेखि यो पाठ्यपुस्तकमा पनि केही समस्याहरू भएको थियो र अहिले चाहिँ गत वर्षको जस्तो तुलनामा यो वर्ष चाहिँ पाठ्यपुस्तकको समस्या होला जस्तो मैले देखेको छैन मैले यसो पाठ्यपुस्तकको बारेमा पनि मैले आफूले बुझ्दाखेरि बरु विद्यालयहरूले चाँडै नै सूची सार्वजनिक नगरिदिएको कारणले केही पब्लिकेसनहरूका किताबहरू चाहिँ झर्न ढिलो भएको तापनि यो चाहिँ वैशाखको दस गतेसम्म चाहिँ मलाई लाग्छ विद्यार्थी भाइ बहिनीहरूले पब्लिकेसनबाट आएका किताबहरू पनि सेटमा पाउनुहुन्छ भने अर्कोतर्फ जनक शिक्षा सामग्री केन्द्रको चाहिँ डिपो पनि बुटोलमै भएको हुनाले अहिले त्यसले पनि रूपन्देहीलाई पाठ्यपुस्तकमा धेरै अब अभिभावकहरूले कुनै समस्या अप्ठ्यारोहरू भोग्यो भने यो त्यो गुनासो तपाईँहरूलाई गर्न सक्नुहुन्छ हजुर हजुर उहाँहरूले त्यसरी त्यो होइन हामीले धेरै किसिमका उहाँहरूले गरेका गुनासाहरूको समाधान पनि गरेका छौँ कुनै खालका विद्यालयहरूमा चाहिँ त्यो क्यान्टिनै चलाएर तपाईँको त्यो बासी चाहिँ त्यसलाई
फेरि रियुज गर्नेलाई पनि हामी गएर चाहिँ फाल्दिनी पोक्दिनी पनि गरिआछ अनि त्यसपछि गएर विद्यालयहरुमा भएका अनियमित जस्तो चाहिँ जिल्ला शुल्क निर्धारण समिति भन्न समितिले निर्धारण गरेको शुल्क भन्दा बढी शुल्क लिने विद्यालयहरुलाई चाहिँ तपाईहरुले शुल्क घटाउनुस् भनेर पनि हामीले चाहिँ गरिएको छ अभियानमा तपाईहरुलाई हजुर हजुर हस यहाँले यो समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद ल यहाँलाई पनि धन्यवाद र मलाई पनि यो बुद्ध सामुदायिक टेलिभिजनमा बोलाएर आम दर्शक को सामान्य यसरी जुन बोल्ने अवसर दिनुभयो बुद्ध टेलिभिजन परिवारलाई मैले पनि नयाँ वर्षको चाहिँ सहित यहाँहरुलाई चाहिँ धन्यवाद दिन चाहन्छु धन्यवाद छ आज हामीले कुराकानी गर्यौं नयाँ शैक्षिक सत्रको सन्दर्भमा अभिभावकहरुको भूमिकाको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्यौं आज हामीसँग हुनुहुन्थ्यो अभिभावक संघ रूपन्देहीका अध्यक्ष लोकनाथ गेवाली उहाँसँग गरिएको यो संवाद यहाँलाई कस्तो लाग्यो यहाँका मनमा उठेका प्रश्न जिज्ञासा भई हामीलाई खबर गर्नु होला आजको कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकलाई आभार प्रकट गर्न चाहन्छु आजको अतिथि अभिभावक संघ रूपन्देहीका अध्यक्ष लोकनाथ गेवाली ज्यूलाई पुनः धन्यवाद प्रविधि संयोजनको लागि नरेश अधिकारीलाई आभार प्रकट गर्दै म विनोद परियार आजको श्रृंखलाबाट छुट्टिन्छु नमस्कार